रहा यो हुसिल सँगै आजको खेल सुरु भएको छ आजको खेल कसले जित्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला फोर म्यान वाल राखेका छन् यहाँ रोमन रसाइलीले राम्रो प्रहार भने हुन सकेन त्यहाँ चासी नम्बर 12 का स्टेफन समीरको बागमती युवा क्लब सर्लाहीका खेलाडीहरुको कुनै पोजिसन बनाएर खेलिरहेको छ यहाँ नेपाल एपीएफ क्लब काठमाडौँले हामी खेलको 7 मिनेटमा छौँ अहिलेसम्म कुनै गोल भने हुन सकेको छैन राम्रो मौका बनाउँदै त्यहाँ बागमती युवा क्लब क्रस गरेका छन् जर्सी नम्बर 11 का विजय खलानले तर आउटलाइन बाहिरिएको कृपया यदि हेटौँडैबाट जोडिनु भएको छ भने मैदानमा आएर खेलाडीको हौसला बढाउनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ नवीन गुरुङ छन् त्यहाँ साथी खोज्दैछन् नवीनको पास पछाडि डिफेन्डरलाई दिएका छन् विक्रम थिमाल जर्सी नम्बर 23 का एन्जल म्याक्सवेल म्याक्सवेल छन् त्यहाँ म्याक्सवेलको क्रस कसै राम्रो प्रहार भने गर्न सकेनन् त्यहाँ बागमती युवा क्लब सर्लाहीका जर्सी नम्बर 13 का विमल घिसिङ लवली राजवंशी हिरो बागमती भन्दै हुनुहुन्छ श्रीस्मा एपिएफको सपोर्टमा हुनुहुन्छ फल गरेका छन् यहाँ नेपाल एपिएफ क्लबका खेलाडीले निरीक्षक जय बहादुर उत्कृष्ट गोल गरेर सफल भएका छन् जर्सी नम्बर 16 का विक्रम तिबाल जर्सी नम्बर 19 का सुमन बिकाको क्रस हेड मार्फत उत्कृष्ट गोल गर्दै आफ्नो टोलीलाई अग्रता दिलाउन सफल भएका छन् बागमती युवा क्लब सर्लाहीले एक गोलको अग्रता लिएको छ फ्रिकिक प्रहार गर्दै यहाँ रवि थिङ रविको प्रहार बारमा डिफ्लेक्ट भएर सामान्य गएको छ खासै डेन्जर भने हुन सकेन त्यहाँ बिके लामा छन् त्यहाँ बिकेको पास त्यहाँ फल गरिदिएका छन् डिबक्स लाइनबाट हामी देख्न सक्छौँ सुनौलो अवसर हुन सक्छ मौका हुन सक्छ जर्सी नम्बर 29 का मणि लामा कसै राम्रो हुन सकेन त्यहाँ फ्रिकिक प्रहार गर्दै यहाँ उत्कृष्ट गोल गर्न सफल भएका छन् जर्सी नम्बर 17 का सागर शाही पक्कै पनि अग्रता दोब्बर बनाउन सफल भएका छन् उत्कृष्ट हेड मार्फत गोल गर्दै आफ्नो टोलीलाई 2-0 को अग्रता कायम गर्न सफल भएका छन् मनाङ मस्याङदी क्लब यहाँ सहभागी छैन रवि थिङ छन् रविको प्रहार उत्कृष्ट गोल गरेर सफल भएका छन् रवि थिङ र यो सँगै अग्रता खटाउन सफल भएका छन् नेपाल एपिएफ क्लबका खेलाडीहरू रवि थिङ छन् त्यहाँ रवि थिङको प्रहार तर बालमा बारमा ठोकिएको छ त्यो पनि राम्रो भने हुन सकेन र
र यो हुसिल सँगै आजको खेल सकिएको छ नेपाल एपीएफ क्लब 2-1 ले पराजित भएको छ